शुरू हुने मकर मेलाको लागि एउटा धार्मिक तथा पर्यटक वृद्धि र आन्तरिक आय स्रोतको लागि पनौती नगरपालिकालाई ठूलो टेवा पुग्छ भन्ने विश्वास नमस्कार साङ्ग्राङ टिभी यहाँहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, केही दिन अगाडि मैले एसियाकै अग्लो गणेशको मूर्ति चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको पनौती बजारमा चाहिँ बजार परिक्रमा गरेको दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ। आज म पुनः यहाँहरूलाई चाहिँ उक्त गणेशको मूर्तिलाई चाहिँ गोरखनाथ डाँडाको गोरखनाथ बाबाको मन्दिरको प्राङ्गणमा चाहिँ कसरी राखियो भन्ने कुरो देखाउन गइरहेको छु। 800 किलोभन्दा बढी वेट भएको उक्त गणेशको मूर्तिलाई चाहिँ बडो जतनका साथ कालीगढहरू स्थानीय समाजसेवीहरू सबैको पहलमा चाहिँ यो गणेशको मूर्तिलाई चाहिँ 3 पिस बनाएर चाहिँ बडो दुःखका साथ बडो होसियारीका साथ चाहिँ उहाँहरूले चाहिँ कसरी यो मूर्ति चाहिँ ठड्याउन सफल हुनुभयो यी आदि कुराहरू यहाँहरू समक्ष आज म प्रस्तुत गर्न गइरहेको छु। हजुर, के मिसाएर बनाउने सर यो? सबै मिसाएर बनाउने हजुर। ए, एकैचोटि मिसाउने हो? सुनमा प्रेस पर्ला है यसलाई जुन ठाउँमा हामी राख्न बनाइएको ठाउँ छ त्यो ठाउँतिर लाँदै हुन्छ उहाँले चाहिँ पाट पाट निकालेर अब फर्म नसम बोकेसि एकैचोटि लाने भाग्य लायो रेलिङ ए गोरे फम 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 फम
यो गणेश को मूर्ति यहाँ कालीगढ़ हेरे तीन टुकड़ा बनाने भो तीन टुकड़ा बारे लिया अस्ट को यो एक पीस बाकी थे तो लिया म राम कुमार बस्नेत पनौती नगरपालिका वडा नम्बर 6 अवस्थित बस्छु। हजुर, म यस गोरखनाथ निर्माण समितिको गणेश मूर्ति निर्माण समितिको अध्यक्ष हजुरको कार्यभार मैले लिएर हिँडिरहेको छु। यतिखेर हामी गोरखनाथ मन्दिर प्राङ्गणमा एउटा धार्मिक दृष्टिकोणले 12 वर्षे मकर मेला लाग्ने गोरखनाथ मन्दिरमा जुन ऐतिहासिक तथा धार्मिक पर्यटन र प्रवर्धनको लागि विकासको लागि जुन धार्मिक स्थलको देउताकै देउताको सहरमा गनिने र विश्व सम्पदा सूचीमा पनौती नगरपालिका अहिले पर्ने अवस्थामा गइरहेको उसमा यसमा चाहिँ विभिन्न धार्मिक ग्रन्थी अनुसार देवदी देवी देवताको उत्पत्ति छ। जुन यो गोरखनाथ मन्दिर पनि एउटा लक्ष्मण मूर्छा परेर लडिरहँदाखेरि हनुमानले सञ्जीवनी बुटीको चाहिँ खोजेर ल्याउँदा एउटा सानो टुक्रो यस प्राङ्गणमा खसेर उत्पत्ति भएको भन्ने प्राचीन कलाबाट र चाहिँ किंवदन्तीबाट हामीले बुझ्दै आएका छौँ। यो समुद्र सतहबाट 3400 मिटर माथि रहेको गोरखनाथ प्राङ्गणमा अहिले हामी यो गोरखनाथ ऐतिहासिक 12 वर्षे मकर मेलामा त्रिवेणी घाटबाट त्रिवेणी रुद्रमती र दुधवती घाटबाट मानिसले धर्मको आस्थामा यो बुढी औँलाको खोबिल्टोमा पानी ल्याई चढाउने गोरखनाथ मन्दिरको प्राङ्गणमा एउटा धार्मिक र पर्यटनको विकासको लागि भित्राउनको लागि 2020 प्राङ्गणमा पनि हामी लागिरहेका छौँ। अहिले यतिखेर भगवान् गणेश मूर्तिको जुन विघ्न हर्ता गणेश मूर्तिको हामीले यसमा चाहिँ अहिले स्थापना हुन गइरहेको छ, जडान भइसकेको छ। भक्तजनहरू निर्माण कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू सम्पूर्ण लागेर अहिले जडान भइसकेको छ। यसले फेरि आउने 12 वर्ष मकर मेला 2078 साल माघ महिनाबाट सुरु हुने मकर मेलाको लागि एउटा धार्मिक तथा पर्यटक वृद्धि र आन्तरिक आय स्रोतको लागि पनौती नगरपालिकालाई ठुलो टेवा पुग्छ भन्ने विश्वास हामीले समितिका पदाधिकारीज्यूहरू उपस्थित यस वडाका सम्पूर्ण वासीहरूले लिएका छौँ। यो नगरपालिकालाई पनि धार्मिक तथा पर्यटक वृद्धिको लागि टेवा पुग्छ र वडालाई पनि पुग्छ भन्ने आत्मविश्वास लिएर यो स्वस्थ हाम्रो यो विघ्न हर्ता बाधा फुको गर्ने गणेश मूर्ति भगवान्को चाहिँ पञ्चधातुबाट 9 फिट अग्लो यतिखेर आरसिसी स्ट्रक्चर पूर्ण रूपले इन्जिनियर डिजाइनबाट भएको छ। यो जमिनको लेभलबाट लगभग 4.5 फिट अग्लो चाहिँ यसको हाइट छ। त्यसपछि गणेश मूर्तिको बेस जुन 15 इन्ची बसेर त्यसपछि हामी अहिले अर्धकदको चाहिँ गणेश मूर्ति स्थापना भइसकेको छ। यसलाई पूर्ण कति तिन पार्टमा गरियो भने तिन पिस हामी सम्पूर्ण बिहानदेखि लगभग बिहान 10 गाडीबाट ल्याएपछि हामीले तिन पिस हिजो जुन बाजा गाजाका साथ हामीले गणेश मूर्ति पनौती भित्रायौँ, स्वागत गऱ्यौँ। त्यसपछि हामीले तिन पार्टमा एउटा बेस जडान गरिसकेका छौँ। त्यतिखेर हाम्रा मूर्तिकार र समितिका सहयोग प्राविधिकको रूपमा चाहिँ पूर्ण कपको चाहिँ आदि कपको हाम्रो मूर्ति जडान हुँदैछ र त्यसमाथि हामीले
शिर जडान गरेर पूर्ण पटको गरेर भोलि यसलाई फिनिसिङ गरेर हामी जडान गर्नेछौँ र पर्यटन धार्मिक तथा पर्यटन वृद्धिको लागि विकास वृद्धि र आन्तरिक आय स्रोतको लागि यसले पनौती इभन पनौती नगरपालिकालाई नै ठुलो टेवा पुग्दछ भन्ने मलाई आत्मविश्वास लागेको छ। यो पूर्णता कहिले पाउने हो सर, वैशाखी गते? अब यसलाई विभिन्न ज्योतिषीका विभिन्न धार्मिक ग्रन्थ अनुसारको अहिले 2077 साल जुन 77 साल यो पौष महिनादेखि एउटा विघ्न विभिन्न के ज्योतिषहरूको रेखाङ्कनबाट चाहिँ यो चाहिँ शुभ कार्य गर्नलाई अशुभ देखेको हुनाले हामीले यसलाई जडान कारेर यसमा ल्यान्डिङ स्केपिङ हाम्रो गार्डनिङ यो भिरालोमा पुरा गार्डनिङ गरेर हामी मिति 2078 साल नयाँ वर्ष नयाँ साल नयाँ शुभारम्भको चाहिँ एक पहिलो वर्षको हप्ता दिनभित्र हामी यसको समुद्घाटन गर्ने हाम्रो लक्ष्य समितिको लक्ष्य लिएको छौँ। सर यसको बारेमा भनिदिनु, हाइट कति छ, यसको वेट कति छ र के धातुबाट बनेको छ? हामीले जुन सङ्कल्प गरेर श्रीमद् भागवत सप्ताह लागेको थियौँ पञ्च धातुबाट बन्ने, यो पञ्च धातुबाट विभिन्न पञ्च धातुबाट निर्मित भइरहेको छ। यसको चाहिँ हाइट जमिन लेभलबाट 15 फिट चान्चुन चाहिँ जमिन लेभलबाट हुन्छ भने मूर्ति मात्रै 9 फिट अग्लो गणेश मूर्ति पञ्च धातुबाट छ। यसको हामीले 800 केजीको चाहिँ इस्टिमेट र एग्रिमेन्ट गरेको छौँ। अहिले 810-15 केजीको चाहिँ यो तयार भएर अहिले हामी राख्न गइरहेको छौँ। यसको टोटल हाइट जमिनबाट 15 फिट हुन्छ भने यसको बेसबाट पिल्लर हामीले 5 फिटको पिलर छ भने 9 फिटको चाहिँ मूर्तिले गर्दा 15 फिटको हाइटले एज ए होल पनौती नगरपालिकावासी धर्मलिम्बू विश्व हिन्दू धर्मलिङ्ग आत्मा जोडिएका सम्पूर्णलाई आस्था र भाव रहन्छ भन्ने तरिकाले हामीले यस प्राङ्गणमा गणेश मूर्ति जोड्न गइरहेका छौँ। सर यो कुन आमदमीबाट चाहिँ किनियो, यसको आय स्रोत के छ? हामीले यसको आएको जुन जनताको एउटा मास थियो एउटा, अब हामीले यसलाई सत्य बोल्न पर्ने हुन्छ, गोरखनाथ संरक्षण संस्थाले एउटा चाहिँ यसको योजना ल्यायो, यो योजना ल्याइसकेपछि मूल समारोह समिति एउटा गठन गर्यो र उसको मूल एकै मूल आयोजक समारोह समितिको गठनमा हाम्रा यसै भेगका पनौती नगरपालिका वडा नम्बर 6 बस्ने हाम्रा धार्मिक व्यक्तित्व र हाम्रो यो भागवत प्रचार प्रसार समिति पनौतीका अध्यक्ष धार्मिक व्यक्तित्व उहाँको ओतबहादुर खड्काको चाहिँ संयोजकतामा मूल एकै मूल आयोजक समिति 2076 पौष 29 गतेदेखि आजकै मितिदेखि माघ 8 गतेसम्म एउटा सङ्कल्प लिएर गणेश मूर्ति स्थापनाको सङ्कल्प लिएर त्यो आएको उसमा त्यसमा सम्पूर्ण भक्तजनहरूलाई हामीले आह्वान गऱ्यौँ। 9 दिनसम्म हाम्रो जुन सप्ताहमा चाहिँ भक्तजनहरूले आय स्रोत दिए, उहाँले चन्दा दान दक्षिणा दिए, त्यो आय स्रोतबाट आज हामी भक्तजनहरूले दिएका सङ्कल्प भक्तजनहरू हामीले गरेका प्रतिबद्ध पुरा गर्न गइरहेका छौँ भन्ने आम जनता आम पनौती वासीहरूले देखिसक्नु भएको छ भन्ने मलाई लाग्दछ। अब के गर्ने भन्नु त, तपाईँले उता छेर्नु, यता छेर्नुहोस् सार बोलिदिनुहोस्। भारत प्रचार प्रसार सेवा समिति पनौतीको अध्यक्ष सारे, अब यो मूल समारोह समिति पनि संयोजक अध्यक्ष हजुर। अब आज गणेशको मूर्ति चाहिँ यहाँ राखिँदैछ होइन, स्थापना गरिँदैछ, कस्तो लागिरहेछ? यो एकदम राम्रो लागिरहेछ। यस्तो उसमा चाहिँ नि हामीले जुन पनौती नगरवासीहरूले त्यो चन्दा सङ्कलन गरेर जुन हामीले जुन उद्देश्यबाट कार्य सुरु गरेका थियौँ त्यो उद्देश्य आज पूर्ण भयो। त्यो उद्देश्य पूर्ण भएको हुनाले एकदम हामी पनौतीवासी नै सबै खुसी छौँ होइन। यो चाहिँ नि ऊ चाहिँ नि एकदम प्रणेक पर्यटक क्षेत्रको लागि पनौतीको यो हाम्रो अधिराज्यको मा चाहिँ नि गणेशको चाहिँ नि यो चाहिँ एकदम ठुलो मूर्ति भएको यो चाहिँ हामी एकदम खुसी छौँ। मोहन कुमार बस्नेत हजुर, म यो विश्व हिन्दू महासङ्घ पनौती नगर अध्यक्ष अध्यक्ष
त्यसै म धार्मिक संस्थामा आबद्ध भई आज यो गणेश मूर्तिलाई पनि सुरुदेखि नै हामी सुरुदेखि संकल्प गरेका छौँ, सुरुदेखि अहिलेसम्म पनि हामीले हाम्रो संकल्प पुरा भएको छ। त्यो पञ्च धातु नफिटे मेरा भाइ रामकुमार बस्नेतले बताइसक्नु भएको छ। त्यसपछि अरू के नै कस्तो लागिरहेको छ अहिले आजको चाहिँ आज माहौल देख्दा, किनभने हामीले यस्तो गरौँ आज काभ्रे जिल्लामै हाम्रो काभ्रे जिल्ला एरियामै हाम्रो चाहिँ आज यो टप हिन्दू विश्व जुन कि जब कि अब आउँदै गरेको 12 वर्ष मकर मेलामा पनि हाम्रो यस्तो गणेश नफिटे गणेश भगवान्को मूर्ति चाहिँ हामीले राख्दाखेरि हाम्रो काभ्रे जिल्ला हामी लगायत हाम्रा सम्पूर्ण काभ्रे जिल्ला नै गौरवान्वित र निकै हर्षोल्लित भए हुनुभएको छ। कस्तो लाग्छ यसले पर्यटक कति तान्छ जस्तो लाग्छ? यसले तान्छ अवश्य पनि हजुर, किनभने हाम्रो 12 वर्ष मकर मेला आउँदैछ। त्यसबारे यो ऐतिहासिक नगर विश्व सम्पदा सूचीमै भएको गोरखनाथ मन्दिर बाबाको नै प्रख्यात भएको हुनाले यसले एकदम राम्रोसित तान्छ। यसको संरक्षण चाहिँ कसले गर्छ सर? अब संरक्षण चाहिँ हामी चाहिँ अब यो पहिला हाम्रो पनौत नगरपालिकालाई हामी एकचोटि उ गर्छौँ, त्यसपछि हाम्रो निर्माण समिति छ, निर्माण समिति पछि हामीले चाहिँ अब यो कला हस्तान्तरण गर्ने हो। त्यसपछि रहेर अब यसको संरक्षण चाहिँ अब नगरपालिका तोक्निन्छ, नगरपालिकाले नक्तोकेको अवस्थामा हामीले यहीँको पुजारी अथवा स्थानीय धार्मिक व्यक्तित्वलाई हामीले संरक्षण तथा हाम्रो सुरक्षाकर्मीहरू प्रहरी चौकीहरूलाई पनि हामी व्यवस्था गरी मिलाउनेछौँ। टाउको जोड्ने काम भइरहेको छ गणेशमा, कालीगढहरू र यहाँको समाजसेवी महानुभावहरू लागि परिरहनु भएको छ। निकै दिन भइसक्यो यो गठन गर्न सुरु गरेको, आज चाहिँ अन्तिम चरणमा यो टाउको जोड्ने काम हुँदैछ। हाम्रो साथीहरूलाई गर्नुभएको छ यो गणेशको टाउकोलाई चाहिँ लगेर हामी त्यहाँ जोड्दैछौँ। अनि तपाईँ यहाँको स्थानीय व्यक्ति समाजसेवी व्यक्ति है, तपाईँ यहाँ अनुगमन गरिरहनु भएको छ होइन, कस्तो लागिरहेको छ? राम्रो छ, हाम्रो थाममा राम्रो भयो, नौफुटे गणेश बस्यो हाम्रो अब त्यसै त यो यो धार्मिक स्थल हो गोरखनाथ है पुरानो, त्यहाँमाथि फेरि अहिले 9 फुटी गणेश बस्दा त्यो धेरै शोभायमान देखिया छ। दुनियाँ संसारलाई राम्रो भएर हेर्ने कुरा, पूजा आजा गर्नेलाई भक्तजनलाई राम्रो भइरहेको छ। नमस्ते, मेरो नाम हरिशरण कार्की, म पञ्चधाजरा निर्मित 9 फिट गणेशको मूर्ति निर्माण समितिको सचिव हरिशरण कार्की। हजुर, 1 वर्षको दौरानमा हामीले जुन पञ्चधाजराबाट निर्मित 9 फिटको गणेश मूर्ति ल्याएर यहाँ गोरखनाथ प्राङ्गणमा स्थापना गऱ्यौँ, यो चाहिँ एसियाकै अग्लो र एसियामा अहिलेसम्म पञ्चधाजराबाट बनेको यत्रो ठुलो गणेश मूर्ति नभएको कारणले यो चाहिँ एसियामै नम्बर 1 यो ठाउँमा भएको चाहिँ हामीले अहिलेसम्म हाम्रो फिडब्याक आइरहेको छ। र यो बिचमा हामी म सचिवको हैसियतले यो बिचमा कति सङ्घर्ष गर्न पऱ्यो र यो मूर्ति यो ठाउँमा ल्याउनलाई भन्ने कुरो त्यो हामीलाई अब त्यो शब्दमा व्यक्त गर्न सम्भव छैन, त्यसलाई शब्दमा नभनौँ। त्यसलाई चाहिँ अब अस्ति जुन मूर्तिलाई पनौतीमा स्वागत गर्दाखेरि नै हामीले जुन त्यो शब्दले भन्ने कुरा चाहिँ नसकेर हामीले आँसुबाट व्यक्त गऱ्यौँ, त्यति खुसी भयो त्यो टाइममा। त्यही भएर हामीले चाहिँ त्यो दुःखको कुरालाई खेल्नलाई बिर्सेर हामी सुखमा मात्र अगाडि बढिरहेका छौँ। र हामीले यो दौरानमा चाहिँ राम्रो विचारधारा मान्छेहरू हामीसँग पछाडि अगाडि सँगसँगै आइरहनु भएको छ, र नराम्रो विचारधारा भएको व्यक्तिहरू चाहिँ पछाडि छुटेर जानुभयो, यो कुरा चाहिँ अलि दुःख लागेको छ। र गणेश गुरु गोरख गणेश भगवान्लाई चाहिँ सबैलाई सद्बुद्धि दिउन् र सबैलाई सद्ज्ञान प्रदान गरून् भनी म अपेक्षा गर्न चाहन्छु। अब लगभग वैशाखमा यो पहिलो हप्ता हामी यसको होइन सर के भन्छ उद्घाटन गर्छौँ, फेरि ओपन गर्छौँ। यसको बारेमा मैले के भने जस्तै आजबाट यसलाई चाहिँ हामीले कपडा ओढाएर राखिन्छ होइन सर? हजुर हजुर। त्यसपछि यहाँ हामी फाउन्डेसनका कामहरू धेरै कामहरू आजबाट हामीले अब यसलाई चाहिँ कपडा ओढाएर रातो कपडाले छोपेर राख्छौँ। अब यो माघ फागुन चैत यो 3 महिना चाहिँ यो के विशेष अस्त र शुक्ल अस्त पर्ने हुनाले यो हाम्रो यो रहन्छ साइत रहन्छ। अब नयाँ पात्र आएपछि वैशाखमा कहिले निस्किन्छ त्यो साइत निस्किएपछि प्राण प्रतिष्ठा गर्ने काम र उद्घाटन गर्ने काम त्यो त्यही टाइममा हुन्छ। त्यो बिचमा चाहिँ हामीले यो गार्डन बनाउने, फ्लोर बनाउने,
त्यसपछि यहाँ कति पनि यहाँ कामहरू बाँकी छन् यी फाउन्डेसन कामहरू, यो काम चाहिँ हामीले कम्प्लिट पार्छौँ र यो अवधिमा चाहिँ हामीले भक्तजनको साथ र सहयोग बिना हामीले यो कामसम्म गर्न यो कम्प्लिट गर्न हामीलाई सम्भव छैन। त्यही भएर निरन्तर हामीले भक्तजनको साथ र सहयोगको अपेक्षा गर्छौँ र हामीले चाहिँ हरेक भक्तजनको एक एक पैसाको हिसाब पारदर्शी हिसाबले दिन्छौँ र हामीले आफ्नो जति पनि हामी मूर्ति हेर्न गयौँ उहाँ के अरे मूर्ति कारखाना झरासीमा यहाँ आयौँ, जति पनि हामीले दौडदौड गरेका छौँ, पेट्रोल खर्च हाम्रो खाजा खर्च सबै हामीले व्यक्तिगत हिसाबले गरिरहेका छौँ र कुनै पनि यो हामीले चन्दाको पैसा एक रुपियाँ पनि तलमाथि हिँडाइ हिसाब हिँडाइमा गर्दैनौँ। यो चाहिँ हामीले विश्वास दिन चाहन्छौँ। मेरो नाम कुमार बोगटी, हजुर मेरो घर पनौती वडा नम्बर छ। अब यो हजुरको यो मूर्ति निर्माण समितिको, म मूर्ति निर्माण समितिको कोषाध्यक्ष, कोषाध्यक्ष सप्ताहको क्रममा पनि म कोषाध्यक्ष थिएँ, हजुर मूल्य गिमूल समारोह समितिको कोषाध्यक्ष, त्यसपछि यो मूर्ति निर्माण समितिको पनि कोषाध्यक्ष पद नै। अब यो भन्दिनु होइन, जस्तै अहिले आर्थिक सङ्कलन हुँदैछ नि, कलेक्सन हुँदैछ, के कस्तो हुँदैछ यस बारेमा अलिकति भनिदिनुहोस्। यो आर्थिक सङ्कलन हाम्रो हामीले सप्ताह लगाउँदाखेरि हाम्रो लगभग 21,45,165 रुपियाँ चाहिँ जम्मा गरिएको थियो। त्यसमा केही चेकका रकमहरू उठ्न बाँकी थिए, ती उठ्ने क्रम पनि भइरहेछन्। अब थोरै रकम मात्र बाँकी छ उठ्नलाई र पछिल्लो चरणमा हाम्रा सामग्री पनि दिएर ठुलो सहयोग गर्नुभएको छ। लगभग त्यसको चाहिँ मूल्याङ्कन नै गर्ने हो भने लगभग 5 लाख जतिको चाहिँ आएको छ। र त्यसपछि अब नगद पनि हामीले अहिलेसम्म ब्याङ्क ब्यालेन्स नै भइसकेको, अस्ति भनौँ 10 दिन अगाडिसम्मको चाहिँ हामी 5-6 लाख जति जम्मा भइरहेको छ र अहिले पनि अन्य रकमहरू आउने क्रम जारी छ र हामीले यसलाई चाहिँ अहिले यो मूर्ति ल्याउने क्रमले गरेर अलिकति आर्थिकको छ यति नै भनेर त्यो हिसाब किताब त हुन बाँकी छ। तर सहयोग जुट्ने काम चाहिँ, सहयोग जुट्ने काम एकदम राम्रोसँग चाहिँ भइराखेको, जस्तै अब अहिले भनौँ न मूर्ति किन्नलाई पुग्यो होला माने, मूर्ति किन्न यो फाउन्डेसन बनाउन पनि धेरै खर्चै लाग्छ होला। अब यो फाउन्डेसन बनाउन मेरो अनुमानमा चाहिँ लगभग 25-30 लाख लाग्ने चाहिँ मेरो अनुमान लाग्छ। त्यसको लागि त सम्पूर्ण कुरा त कलेक्सन भइसकेको छैन, छैन त्यसको लागि हामी कलेक्सन गर्ने जारी छौँ। त्यसको लागि के भन्नुहुन्छ त भक्त? अब म भक्तजनहरूलाई जसरी सप्ताहमा उत्साह स्वरूप यहाँहरूले चाहिँ दान दक्षिणा दिएर जुन एउटा चन्दा दिएर सहयोग गर्नुभएको छ, हिजो यो सप्ताह लगाएर पैसा उठाएर खाने गर्छन् अथवा केही गर्छन् भन्ने हिसाबले पनि हामीलाई सप्ताहमा चाहिँ चन्दा अलिक कम दिनुभएको थियो होला जस्तो महसुस गरेँ मैले। र अहिले हामीले जुन एउटा काम गरेको छौँ, जुन हामीले एउटा चाहिँ विश्वास दिलाइसकेका छौँ, पञ्च धातुको 9 फिटे गणेश मूर्ति लगभग हामीले आज मिति 2077 माघ 2 गतेका दिन हामीले यसलाई चाहिँ ठडाइसक्यौँ। अब हामीलाई यो फाउन्डेसनको निम्ति पनि अझ हामीलाई चाहिँ 25-30 लाखको आवश्यकता परेको हुँदा यहाँहरू जो जतिलाई इच्छुक हुनुहुन्छ अब यिनीहरूले काम गर्ने रहेछन् भन्ने चाहिँ हामीलाई विश्वासका साथ अबको चन्दा हामीले 1-1 रुपियाँ पाई पाईको हिसाब किताब हामी दिनेछौँ। हामी जो हामी यो निर्माण समितिमा जो जति लागेका छौँ एउटा निस्वार्थ भावनाले एउटा चाहिँ विशुद्ध धार्मिक हिसाबले हामी अगाडि बढेका छौँ। यसमा कुनै काहीँ कतै 1 रुपियाँको छल कपट कतै कमिसन कतै केही हामीले केही त्यस्तो गरेका छैनौँ। हामीले सबै पारदर्शी त्यसको लागि म कोषाध्यक्ष म कुमार बोगटीलाई हजुरहरूले जुन जतिखेर एउटा चाहिँ हाम्रो समितिको नियमअनुसार आउनुभयो भने हामी पूर्ण रूपले देखाइदिनेछौँ। त्यसका बिल भरपाईदेखि लिएर हरेक कुराहरू जुन चन्दादाताले जति दिनुभएको छ त्यसको लागि पनि हामीले एकदम पारदर्शी हिसाबले चाहिँ काम गरिरहेका छौँ र म पुनः दशमलाई जोडेर भक्तजनहरू अथवा आम नेपाली दाजुभाइहरूलाई चाहिँ सहयोग गर्न आग्रह गर्दछु। धन्यवाद। तपाईँको परिचय दिनुहोस् त। मेरो नवराज परियार हो। हजुर चाहिँ के गर्नुहुन्छ? यो अब म यो फाउन्डेसन पुरै मैले बनाएको हो। यो फाउन्डेसनहरू हजुरले बनाएको? अब यसको काम त धेरै छ नि अझै, होइन? अझै छ, यहाँ तपाईँको वरिपरि बार लगाउन बाँकी छ, बाहिर चाहिँ ढुङ्गा इट्टा तेली इट्टा छाप्न बाँकी छ। हजुर, अनि तपाईँको यो पुरै कम्पाउन्ड लगाएर यो सबै तपाईँले गर्ने हो? कस्तो दर बनाउनु भएको छ नि? कुरा नगरौँ, यो 7 फिट गहिरो खनेर हजुर तपाईँको 22 इन्ची चाहिँ नि पुटिङ ढलान गरेर भनेपछि यो हल्लिने ओर्ने झर्ने फुट्ने केही हुनेवाला छैन, सम्भावना छैन कतैबाट छैन, होइन? हामी विश्वस्त भए हुन्छ, ढुक्क हुन्छ। अबको जिम्मा भनेको यो तपाईँको काम आइपुग्यो जिम्मेवारी,
अब कहिलेदेखि लाग्नुहुन्छ यो बनाउनलाई? अब यो दुई चार दिनबाटै सुरु भयो। सुरु हुन्छ, सुरु भयो। हाम्रो यो एक साइड दुई यताको अगाडि एक साइड चाहिँ भयो।